कारको कर्फ्यू बुझ्नका लागि यसलाई कर्फ्युज भनेर बुझे पनि फरक पर्दैन आवाज जावत बन्द गरिएको छ बस्छौँ काम नभएको अवस्थामा कहीँ कतै नजानुस् यो छुट्टी दिएको होइन यो रमाइलो गर्नको लागि मोज मजा गर्नको लागि साथीलाई फोन गरेर मेरो घरमा आऊ भन्नको लागि अथवा कुनै साथीले फोन गरेमा उसको घरमा जानको लागि होइन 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 यो कुरा बुझ्न ढिला भयो भने तपाईँ हामीलाई सङ्क्रमण हुन सक्दछ र सङ्क्रमण भइसकेपछि यदि त्यस्तो अवस्था आयो भने हाम्रो मुलुकको स्वास्थ्य अवस्था अस्पतालहरूको अवस्था तपाईँ हामी सबैलाई थाहै छ छैन भाइरसको सङ्क्रमण नफैलियोस् भन्नका लागि यो दुरी राख्न एकदमै जरुरी छ कतिपय देशहरूमा भएका घटनाहरू यस्तै कुरालाई नबुझ्दाखेरि नागरिकले आफ्नो अनुशासनलाई पालना नगर्दा र रा राज्यले भनेको कुरा नमान्दाखेरि भयावह स्थिति सृजना भएको है यो कुरा एकदमै ध्यान दिएर होला र यसलाई होला आफ्नै घरभित्र होला एउटै मात्र तपाईँलाई यदि तपाईँलाई कसैले सारी दियो र तपाईँ कहीँ गएर तपाईँले त्यो सङ्क्रमण भयो भने मात्र तपाईँ सङ्क्रमित हुने हो तपाईँको दर्शकहरूलाई स्वागत गर्छु दर्शक, गर दर्शक महानबाबुरू जानकारीहरू तपाईँले विभिन्न माध्यमबाट पाइ नै रहनु भएको छ होला तर पनि आफूलाई थाहा भएका जानकारीहरू तपाईँलाई प्रदान गरेर तपाईँलाई सूचना प्रदान गर्नको निमित्त म फेसबुक लाइभमा उपस्थित भएको छु भर्खरै केही समय अगाडि मात्र नेपाल सरकारले गरेका निर्णयहरू यहाँहरूले जानकारी पाइसक्नु भएको छ होला जसअनुसार भोलि बिहान छ बजेबाट भोलि बिहान छ बजेबाट लकडाउन एक सप साताका लागि लकडाउन गरिएको छ यसको अर्थ लगभग कर्फ्यूको अर्थमा बुझ्न सकिन्छ यसलाई सामान्य हिसाबले बुझ्नु बुझ्नुपर्दाखेरि बुझ्नका लागि यसको शाब्दिक अर्थमा भन्दा पनि यसले के कस्तो हुन्छ यसबाट के कस्तो प्रभाव पर्छ भन्ने बुझ्नका लागि जसअनुसार आम नागरिकलाई आ आवत जावत घरबाट बाहिर निस्किन बन्देज गरिएको छ तर अत्यावश्यक सेवामा रहेका जस्तै खाद्यान्न औषधि लगायत अथवा सरकारबाट अनुमति लिएका अथवा सुरक्षा निकायका मानिसहरू अथवा ती सवारी साधनहरूले आवतजावत गर्न पाउँछन् अथवा सरकारसँग अनुमति लिएकाहरूले पाउँछन् त्यसभन्दा बाहेककाले आवतजावत गर्न पाउँदैनन् र आम सर्वसाधारणलाई हिन्डुल गर्न रोक लगाइएको छ यसलाई लिएर धेरै मानिसहरूमा भागादौडी पनि सुरु भएको छ अहिले पछि अहिले यतिखेर किनमेलहरू गर्ने स्टक गर्ने कुराहरू भएको छ तर मलाई विश्वास छ सरकारले आपूर्तिका लागि अथवा खाद्यान्नका लागि मानिसमा धेरै समस्या पर्यो भने त्यसका लागि केही न केही पहल गर्छ भन्ने कुरामा मलाई विश्वास छ र हामी संसारकर्मीहरू पनि लागि लागिपर्नेछौँ तपाईँहरूका यी सुविधाहरू नकाटिउन अथवा यो अवस्था नआओस् भन्नका लागि यस अर्थमा धेरै एकदमै धेरै हुलदङ्गा गर्नुपर्ने अवस्था हुँदैन भन्ने अनुमान गर्न चाहन्छु म र यसका लागि हामी पक्कै पनि आवाज उठाइ नै रहनेछौँ र तपाईँलाई यो पनि जानकारी गराउन जरुरी छ कि कृपया आफ्नै घरभित्र रहनुहोला यो बन्द भएको मौका छोपेर कोही मानिसहरू साथीहरू बिच भेटघाट गर्ने अन्य नेपाल बन्दहरूमा भएको जस्तो विभिन्न राजनीतिक दलहरूले गरेको बन्द आह्वानहरूमा गएर साथीभाइ बस्ने झमघट गर्ने पार्टी गर्ने जुवातास खेल्ने रमाइलो गर्ने पार्टी गर्ने यस किसिमको यो बन्द होइन तपाईँ र अर्को व्यक्ति बिच कुनै पनि सम्पर्क नहोस् दुरी रहोस् र यो संक्रमण कोरोना भाइरसको संक्रमण नफैलियोस् भन्नका लागि यो दुरी राख्न एकदमै जरुरी छ कतिपय देशहरूमा भएका घटनाहरू यस्तै कुरा नबुझ्दा नागरिकले आफ्नो अनुशासनलाई पालना नगर्दा र रा राज्यले भनेको कुरा नमान्दाखेरि भयावह स्थिति सृजना भएको है यो कुरा एकदमै ध्यान दिएर सुन्नुहोला र यसलाई मान्नुहोला आफ्नै घरभित्र बस्नुहोला एउटै मात्र तपाईँलाई यदि तपाईँलाई कसैले सारिदियो र तपाईँ कहीँ गएर तपाईँले त्यो सङ्क्रमण ल्याउनु भयो भने मात्र तपाईँ सङ्क्रमित हुने हो तपाईँ एकदम अलग बस्नुभयो आफ्नै घरभित्र बस्नुभयो बाहिर जानु भएन कुनै काम तपाईँको नहुँदा तपाईँ चुपचाप बस्नुभयो भने तपाईँलाई सर्दैन त्यति मात्र उपाय छ र सङ्क्रमित अथवा घुलमा जानुपर्दाखेरि मास्क लगाएर मात्र जाने अथवा अत्यावश्यक एकदमै इमर्जेन्सी हुँदा मात्र तपाईँ जानुभयो भने मात्र बच्न सकिन्छ यसबाट जान्नुपर्ने कुरा के भने यसै यो लकडाउन भएको होइन संसारमा भएका अन्य देशहरूको ट्रेन्ड तपाईँले हेर्नुपर्छ सुरुवात कस्तो थियो र कसरी अरू देशहरूलाई हम्मे हम्मे परेको छ सम्झनुहोस् ती देशहरू जसलाई हम्मे हम्मे परेको छ ती देशहरू आफ्नो स्वास्थ्य अवस्थाका अवस्थामा उपकरणका हिसाबले अथवा विभिन्न कारणले ती देशहरू अत्यन्त धेरै सक्षम छन् तर पनि ती देशहरूलाई आपद विपद परेको छ हामीले समय पाएका छौँ हाम्रो लागि यो सौभाग्य हो, हो। तर यो समयलाई दुरुपयोग गरेर हुलमुलमा जाने भागा दौड गर्ने गाउँकाहरू सहर जाने सहरकाहरू गाउँ जाने देश विदेशबाट ठाउँ ठाउँमा जाने बसमा काहीँ पनि हुल हुज्जत गर्ने एकअर्काको नजिक समीपमा आउने यस्तो गऱ्यौँ भने जुन भयावह स्थिति अन्य देशहरूको हामी देखिरहेका छौँ त्यो हाम्रो देशमा नआउला भन्न सकिँदैन त्यस कारणले कृपया धैर्य गरौँ जहाँ छौँ त्यहीँ बसौँ घरमै बसौँ काम नभएको अवस्थामा कहीँ कतै नजानुस् यो छुट्टी दिएको होइन यो रमाइलो गर्नको लागि मोज मजा गर्नको लागि साथीलाई फोन गरेर मेरो घरमा आऊ भन्नको लागि अथवा कुनै साथीले फोन गरेमा उसको घरमा जानको लागि होइन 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 यो कुरा बुझ्न ढिला भयो भने तपाईँ हामीलाई सङ्क्रमण हुन सक्दछ र सङ्क्रमण भइसकेपछि यदि त्यस्तो अवस्था आयो भने हाम्रो मुलुकको स्वास्थ्य अवस्था अस्पतालहरूको अवस्था तपाईँ हामी सबैलाई थाहै छ आत्तिरका लागि होइन सजग हुनको लागि मैले यहाँहरूलाई कुरा जानकारी गराएको छु एक जिम्मेवार सञ्चारकर्मीको हिसाबले आफूलाई अत्यन्त यो बारेमा जानकारी गराउन उपयुक्त ठानेको छु र म विश्वास गर्न चाहन्छु तपाईँले आफ्नै तपाईँहरूबाट आफ्नै तरिकाले पनि सूचनाहरू प्राप्त गरिरहनु भएको छ होला म यहाँहरूलाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु कृपया घरभित्र बस्नुहोस् घरभित्र बस्नुहोस् यो युद्ध भनेको एक्लै बसेर कहीँ कतै नगएर आफूभित्र एउटा घेरा लगाएर बस्ने मात्र जितिन्छ केही हप्ताका लागि त्यसरी बस्न सकिन्छ मान्नुहोस् तपाईँ एउटा त्यस्तो जेलमा पर्नुभयो जहाँ बस्ने फोन इन्टरनेट चलाउने खाना खाने आफ्नै घरभित्र बस्ने सबै सुविधा छ हो त्यहाँ केही हप्ताका लागि सुविधा सम्पन्न आनन्दको आरामको आफ्नै घरभित्रको जेलभित्र छु भन्ने महसुस गरिदिनु भयो भने साँच्चै नै सबैलाई बचाउन तपाईँ सफल हुनुहुनेछ यो विनम्रतापूर्वक मैले अनुरोध गरेको छु यहाँहरूलाई र सरकारले पनि लकडाउन यसै पनि गरिसकेको छ र यो अवस्थामा कृपया जति सक्दो एक्लै बसौँ आफै मात्र बसौँ कसैलाई आफ्नो घरमा नबोलाउँ आफू कसैको घरमा नजाऊँ र सङ्क्रमणबाट बचौँ र बचाउँ मेरो विनम्रपूर्वक यहाँहरूलाई अनुरोध छ नियमित रूपमा साबुन पानीले मिची मिची कम्तीमा पनि बिस सेकेन्ड हात धुन एकदमै जरुरी छ र हात हासिउ गर्दा खोक्दाखेरि तपाईँले टिस्यु पेपर अथवा रुमालले मुख छोप्नुपर्छ र त्यो छोप त्यो रुमाल अथवा टिस्यु पेपर बिर्को भएको डस्टबिनमा तुरन्तै फाल्नुपर्छ र यदि रुमाल छैन भने तपाईँले यसै सिधै हाछ्यु गर्नु खोक्नुभन्दा कुइनाले यसरी मुख छोपेर हाछु गर्नुभयो भने सुरक्षित रहनुहुन्छ अन्य तपाईँको छेउमा भएका मानिस पनि सुरक्षित हुने हुने एउटा प्रबल सम्भावनाहरू हुन्छ त्यस यी सबै कुराहरूलाई मनन गरिदिनुहोला र सबैभन्दा महत्त्वपूर्ण कुरा कृपया आफ्नै घरमा बस्नुहोला बाहिर नजानु होला र कसैलाई निमन्त्रणा गर्न अथवा रमाइलो गर्नको निमित्त जमघट होला कृपया यदि मानिदिनु भयो भने संसार यति गाह्रो गरी यो लडाइँ लडिरहेको छ यही चिज नमान्नाले यति अनुशासन नहुने हो भने समस्या पर्छ याद गर्नुहोस् चाइना एकदमै अनुशासित भएर चाइनाले यस यसलाई यसका विरुद्ध लड्न सक्यो यदि मान्नुहोस् चाइनाको सरकार यस मामलामा त्यति स्ट्रिक्ट नभइदिएको भए यहाँहरूलाई थाहा छ जुन किसिमको शासन व्यवस्था छ जुन किसिमको व्यवस्था चाइनामा छ त्यहाँ का त्यहाँको सरकार अथवा जसले त्यहाँ सरकार चलाइरहनु भएको छ उहाँहरूले आफ्नो नागरिकहरूलाई नियम कानुन पालना गराउने जुन किसिमको एउटा स्ट्रिक्ट एउटा व्यवस्था छ त्यो भएका कारण र नागरिकले पनि अनुशासन राज्यले भनेको सरकारले भनेको मानेका कारण त्यो अनुशासन कायम गरेका कारण त्यत्रो ठुलो जनसङ्ख्या भएको देशमा अहिले निर्मूल हुने तहरमा छ र ऊ चाइना अहिले संसारलाई मद्दत गर्न नसक्ने अवस्थामा पुग्न आँटिरहेको छ अब संसारलाई मद्दत गर्न सक्ने हैसियत बनाइरहेको छ मान्नुहोस् यदि चाइनाको सरकारले पनि वास्ता नगरिदिएको भए अथवा चाइनाका मानिसहरूले पनि दौडा दौड दोड़ गरेर एउटा सहरको मान्छे अर्को सहरमा बसमा ट्रेनमा झुन्डिएर कचाकच गरेर भागा भाग गरेर हिँडिदिएको जमघट गरिदिएको भए कुन अवस्थाको सृजना हुन्थ्यो सरकारले जबरजस्ती यी कुराहरूलाई लागू गरायो र नागरिकले त्यो अनुशासनभित्र बसे र सरकारले गरेको आग्रहलाई पालना गर्यो यतिखेर म नेपाल सरकारको साथमा छु तपाईँ पनि सरकारले भनेका कुराहरूलाई मान्नुहोस् नियम पालना गर्नुहोस् जुन अवस्थाको सृजना भएको छ अहिले त्यसलाई लिएर सरकारले रेस्ट्रिक्ट गरेका नगर्नुहोस् भनेका कुरा नगर्नुहोस् पालना गर्नुहोस् भनेका कुरा पालना गर्नुहोस् सबै मिलेर लड्न जरुरी छ मेरो विनम्रतापूर्वक अनुरोध छ घरमै बसौँ बाहिर नजाउँ यति भन्न चाहन्छु र भोलि बिहानबाट एक साताका लागि लकडाउन एक प्रकार रुपियाँ सचेत रहनुहोला यही भन्न चाहन्छु र यो सबै चिज हेरिदिनु भएकोमा सेयर गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते